नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। यो 100 दिनको अवधिमा उनको प्रशंसा भन्दा आलोचना बढी सुनिएको छ। केपी ओलीले जुन क्रेज बनाएका थिए त्यो अहिले निमिट्यान्न जस्तै भएको छ। 17 असारमा स्थायित्व सुशासन दिने भन्दै नेपाली काङ्ग्रेस र एमाले बीच 7 बुधे सम्झौतापछि 30 असारमा ओली प्रधानमन्त्री बनेका थिए। 7 बुधे सम्झौताको मुख्य लक्ष्य स्थायित्व दिने र जनतामा आशा जगाउने भनिए पनि ओली सरकारका 100 दिनका कामले त्यसतर्फ कुनै उपलब्धि हासिल गर्न नसकेको देखाउँछ। बरु यो बीचमा विवाद र उल्झनहरू देखिएका छन्। सरकारका 100 दिन विवाद र ससाना उल्झनमा बढी केन्द्रित भएर बितेको छ। राजनैतिक स्थायित्व प्रदान गर्दै नागरिकको निराशा चिर्ने र संविधान संशोधन गर्ने लक्ष्यसहित गठन भएको सरकारले 100 दिनमा निराशा कम गर्न त सकेन नै जनताको भरोसा समेत तोडेको छ। प्रधानमन्त्री ओलीले पद सम्हाल्दै गर्दा सबै मन्त्रीहरूलाई 1 महिनामा नै केही फरक देखिने गरी काम गर्न निर्देशन दिएका थिए। तर सबैभन्दा बढी विवादमा प्रधानमन्त्री ओली नै परे। देश विपदमा हुँदा पनि विदेश भ्रमण छोट्याएर स्वदेश नफर्केको भन्दै आलोचना हुँदा उनले उल्टै भैँसी दुहुन गएको हो र भन्दै ओठे जवाफ फर्काए। राज्यको निकायले भारी वर्षा हुन्छ भन्दै सचेत गराएको कुरामा राज्यले नै किन पूर्व तयारी गरेन भन्ने प्रश्नमा यहाँ यहाँ बाढी पहिरो आउँछ भनेको थियो र भन्दै प्रतिवादमा उत्रिए। सरकार ससाना मुद्दामा अल्झेर गर्नुपर्ने कामहरू पनि गर्न नसकेको जग जाहेर नै छ। यति हुँदाहुँदै पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक गत 30 साउनमा संघीय संसदबाट पारित भएको छ। 7 भदौमा उक्त विधेयक राष्ट्रिय सभाको बैठकबाट पनि सर्वसम्मतिले पारित भएको हो। उक्त विधेयक पारित भएसँगै शान्ति प्रक्रियाको बाँकी काम पुरा हुनेछ। तर अहिले पनि आयोगका आयुक्त नियुक्ति हुन सकेको छैन। सरकारले सहकारी प्रकरणमा छानबिन समितिले दोषी देखाएका व्यक्तिहरूलाई पक्राउ गर्ने काम गरेको छ। शुक्रबार पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर कास्की पठाएको छ। उनीमाथि छानबिन सुरु भएको छ। यही प्रकरणमा प्रहरीले छविलाल जोशीलाई 6 असोजमा पक्राउ गरेर कास्की पठाएको थियो। यस्तै यो सरकार सुरुबाटै विवादमा पर्यो। सरकार बनेको 1-2 दिनमा नै प्रधानमन्त्रीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई विद्युत महसुल नतिरेर बिजुली काटेको उद्योगको बिजुली जोड्न ठाडो निर्देशन दिए। तर घिसिङले उक्त निर्देशन मानेनन्। त्यसबाट सरकार उनलाई हटाउन अनेक तिगडममा लागेको छ। कहिले स्पष्टीकरण सोध्छ त कहिले उनलाई जानकारी नै नगराएर बैठक बोलाउँछ। देश विपदबाट तङ्ग्रिन नपाउँदै प्रधानमन्त्रीको दल एमालेको पार्टी कार्यालयका लागि मुद्दा विचाराधीन भएका व्यापारीसँग करोडौँको जग्गा दान लिए, जसका कारण प्रधानमन्त्री, उनको दल र सरकार नै विवादमा परेका छन्। मुद्दा विचाराधीन भएका व्यापारीसँग यसरी करोडौँ करोडको जग्गा दान लिएपछि प्रधानमन्त्रीले विवादित व्यापारीको संरक्षण गरेको आरोप लागेको छ, जसको पार्टीभित्र र आम रूपमा विरोध हुँदै आएको छ। हुन त सुशासनको नारा यो सरकारको प्रमुख नारा थियो। केपी ओली नेतृत्वको सरकारले पुरानो विषयलाई उछालेर सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेको थियो, तर त्यसबाट पनि पछाडि फर्कियो। कुलमान हटाउने योजना पनि असफल भयो। अध्यादेश ल्याएर दल विभाजन गर्न सहज बनाउने तयारी गरेको सरकार सत्ता गठबन्धनबाट नै असहयोग भएपछि पछाडि हटेको छ। सरकार देशका मुख्य कामहरू गर्न छोडेर ससाना कुरामा अल्झिरहेको छ। प्रधानमन्त्री ओली कहिले काठमाडौँका मेयरसँग वाद विवादमा उत्रन्छन्, उनीमाथि महत्त्व दिनु नपर्ने ठाउँमा पनि महत्त्व दिएर समय खेर फाल्दै आएको आरोप लाग्ने गरेको छ। यसकारण पनि केपी ओलीको ओज दिन प्रतिदिन घट्दै गइरहेको छ।